नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झण्डै 61 किलो सुन तस्करी प्रकरणको राय सहितको अनुसन्धान प्रतिवेदन तयार गर्यो। जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी। नेवाङको प्राथमिक शरीर पार्टी कार्यालय चियासलमा प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताले दिए श्रद्धाञ्जली। अध्यक्ष ओलीले ओडाए पार्टीको झण्डा। संविधान सभाका अध्यक्ष स्वर्गीय नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय। अन्त्येष्टि हुने दिन बिहिबार सार्वजनिक बिदा दिइने। नेवाङको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति भएको नेताहरूको प्रतिक्रिया। नेवाङले खेल्ने समन्वयकारी भूमिका सबैका लागि अनुकरणीय रहेको भनाई। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सरकारले बुझायो प्रतिवेदन। सञ्चालकहरूको सम्पत्ति बेचेर भए पनि बचतकर्तालाई रकम फिर्ता गर्न सुझाव। लिबियामा विनाशकारी आँधी र बाढीका कारण 3000 जनाको ज्यान गयो। 10,000 व्यक्ति बेपत्ता। पूर्वी लिबियामा कर्फ्यू जारी। विद्यालय र पसल बन्द गर्न आदेश। र भारत एसिया कप क्रिकेटको फाइनलमा खेल जित्न 214 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 41.3 ओभरमा 172 रनमा अल आउट। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट ल्याएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको छ। सीआईबीले सम्भवतः आज नै सुन तस्करी प्रकरणको राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने बताइएको छ। आरोपी विरुद्ध संगठित अपराध, सुन चोरी, पैठारी र राष्ट्र बैंक ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउने राय दिने सीआईबीको तयारी छ। संगठित अपराध कसुरमा म्याद थप गरिएकाले त्यसको अनुसन्धानको मिति 60 दिनको हुन्छ। यही 31 गते 60 दिन पुग्ने दिनसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययनको समय पाउने गरी आज प्रतिवेदन बुझाउने तयारी गरिएको हो। उक्त सुन तस्करी प्रकरणमा प्रहरीले अहिलेसम्म पक्राउ परेका 31 जना मध्ये स्वास्थ्यका कारण 1 जना हिरासत बाहिर र 30 जना प्रहरीको नियन्त्रणमा छन्। यो प्रकरणमा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पक्राउ परेका छन्। प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। राजस्व अनुसन्धान विभागको टोलीले गत साउन 3 गते हङकङबाट ब्रेक्सुमा ल्याइएको सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको हो। विभागले आवश्यक अनुसन्धान सकेर 18 दिनपछि अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको थियो। ब्रेक्सु सहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम रहेको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिएको छ। पार्टी कार्यालयमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विभिन्न पार्टी नेता कार्यकर्ताले नेमुवाङप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। नेमुवाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासलमा पुर्याएपछि अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा उठाएर श्रद्धाञ्जली दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। नेमुवाङलाई श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई पनि च्यासल पुग्नु भएको थियो। सभामुख देवराज खिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल र अष्टलक्ष्मी साकी, सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, उपमहासचिव प्रदीप गेवाली लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। त्यसैगरी एमालेका शीर्ष नेता कार्यकर्ता शुभेच्छुकहरू श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पुगेका छन्। नेमुवाङको हृदयघातका कारण मङ्गलबार बिहान करिब 2:30 बजे निधन भएको थियो। बालोटार स्थित निवासमा रहेका बेला 71 वर्षीय नेमुवाङलाई हृदयघात भएपछि त्रिविशिक्षण अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। वरिष्ठ अधिवक्ता समेत रहनुभएका नेमुवाङ 2079 को प्रतिनिधि सभा निर्वाचनमा इलामबाट विजयी हुनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङको
अप्रत्याशित निधनले मर्माहत र स्तब्ध भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले नेमुवाङप्रति श्रद्धाञ्जली र परिवारप्रति गहिरो समवेदना प्रकट गर्नु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत राजनीतिक दलका नेताहरूले पनि नेमुवाङको निधनप्रति श्रद्धाञ्जली र परिवारप्रति गहिरो समवेदना प्रकट गर्नु भएको छ। सरकारले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेवाङको निधनमा शोक प्रकट गर्दै शोक मनाउन अन्तिम संस्कार हुने दिन बिहीबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र शोक मनाउन अन्तिम संस्कार हुने दिन बिहीबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। साथै अन्तिम संस्कार गर्ने दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदले निर्णय समेत गरेको छ। नेवाङले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नेवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै सच्चा श्रद्धाञ्जली हुने विश्वास सरकारको छ। अनुसार संविधान सभाका अध्यक्ष एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। नेवाङको 71 वर्षको उमेरमा मंगलबार बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गरेको जनाएको छ। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनले मंगलबार मुलुक स्तब्ध भयो। नेमुवाङको निधनलाई लिएर पार्टीलाई मात्र होइन मुलुकलाई नै क्षति पुगेको भन्दै नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले पार्टीको केन्द्रीय कार्यालयमा गएर श्रद्धाञ्जली अर्पण गरेका थिए। शालीन, भद्र अनि मृदुभाषी भएका संविधान सभाका अध्यक्ष नेमुवाङको योगदानलाई कसरी सम्झिनुहुन्छ भनेर हामीले एमाले केन्द्रीय पार्टी कार्यालयमा श्रद्धाञ्जली दिन आएका केही विशिष्ट व्यक्तिहरूलाई सोधेका छौँ। सबैलाई मिलाउन सक्ने खुबी पनि उहाँमा थियो। उहाँमा शालीनता थियो, धैर्यता थियो, सहिष्णुताको भावना थियो। यस अर्थमा उहाँले आफ्नो निम्ति होइन, यो देशको निम्ति केही गरौँ, राष्ट्रको निम्ति केही गरौँ, परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच। उहाँले अनुकूलता मात्रै होइन प्रतिकूलतामा पनि उहाँ दृढतापूर्वक उभिनु हो। यो चिजबाट हामी बाँच्नेहरूले सिक्नुपर्छ। एउटा कुरा यो। दोस्रो कुरा, पार्टीलाई अगाडि बढाउने सिलसिलामा बेला बेलामा अनेक खालका प्रतिकूलताहरू आइलागे। ती प्रतिकूलता, अनेक खालका अन्तर्विरोधहरू, जटिलताहरू, चुनौतीहरू आइलागे। ती चुनौतीहरूको सामना गर्ने कुरामा उहाँ कहिले पनि चुक्नु भएन। सबैको बिचमा एउटा समन्वय गराउन सक्ने र सबैले आफ्नो कुरा भन्न सक्ने, मेरो कुरा उसले सुनिरहेको छ भनेर त्यो महसुस गराउन सक्ने एउटा पात्र चाहिएको थियो। संविधान सभा विघटन भइसके पछाडि 70 सालमा त्यो बेलामा फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी एक ठाउँमा भयौँ, माओवादीहरूको ठाउँ भएको अवस्था भयो। त्यतिखेर पनि सबैले पत्याउने पात्र चाहिएको थियो। त्यो ठाउँमा चाहिँ सुभाष नेमुवाङ बाहेक अरू कोही पनि फिट हुने अवस्था थिएन। उहाँले सबभन्दा भेटेको संविधान सभाको अध्यक्ष हुँदाखेरि र खास गरी संविधान निर्माण सम्बन्धी र त्यो बेलामा अब हामी पनि अब राजनीतिको बाहेक अरू क्षेत्रहरूको हुँदाखेरि पनि उहाँको सम्बन्ध के थियो भने सहज उपलब्ध हुने सभामुख हो जस्तो मलाई लाग्छ। ताजा रहोस्, उहाँको स्मृतिमा धेरै गर्न सकियोस्। किनभने अब उहाँले बनाउनु भएको संविधान हो, अध्यक्षता गर्नुभएको नाताले यसमा धेरै मेहनत सहकार्य गर्नुभएको थियो, सामञ्जस्य गर्नुभएको थियो। संविधान सभाको अध्यक्ष हुनु भने सजिलो कार्य होइन, जुन उहाँले सफलतापूर्वक निर्वाह गर्नुभयो। अब यो संविधान बचाएर यसलाई प्रभावकारी बनाएर हामी उहाँलाई सबभन्दा उपयुक्त चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ। जस्तोसुकै कठिन परिस्थितिमा पनि चाहिँ सामान्य रूपमा सबै विवादका पक्षहरूसँग समन्वय गर्ने हो भनेदेखि निकास निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँबाट सिक्नुपर्ने महत्त्वपूर्ण गुण हो भने। भौतिक उपस्थिति त नेकपा एमाले प्राप्त गर्न सक्दैन,
तर एउटा जीवन र मृत्यु भन्ने कुरा त एउटा अनिवार्य प्रक्रिया हो र आन्दोलनले नै अब एउटाको अनुपस्थितिमा अब अर्को जन्माउँदै जान्छ। उहाँका असल व्यवहारबाट, असल कामहरूबाट, उहाँको क्रान्तिकारी एउटा विचारहरूबाट अभिप्रेत अरू धेरै त्यस्ता सुभाष नेमाङहरू त जन्मिन सक्छन् नि त। विधानसभाको अध्यक्षको हैसियतमा जुन एउटा समन्वयकारी र सबैलाई स्वीकार्य ढङ्गले संविधान बनाउन भूमिका खेल्नु पर्थ्यो त्यो उहाँले खेल्नुभयो। त्यसैले अहिले उहाँ नहुँदाखेरि अहिलेको संसदभित्र पनि वास्तवमा संवादलाई र दलहरूबिचको सहकार्यलाई अगाडि बढाउनको लागि उहाँको अत्यन्त महत्त्वपूर्ण आवश्यकता थियो। अब उहाँ नहुँदा नेपालको संसदभित्र वास्तवमा एउटा ठुलो ग्याप र शून्यता देखा परेको छ। त्यो तत्काल पूर्ति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले र फेरि एउटा के भन्दाखेरि मलाई बडा दुःख पनि लाग्छ, उहाँ वास्तवमा राष्ट्रपति हुन योग्य मान्छे हुनुहुन्थ्यो। हामीले त उठायौँ तर राजनीतिक समीकरण यसरी फेरियो कि उहाँलाई जिताउन सकेनौँ। प्रखर, शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको छवि बनाएका नेवाङलाई नेपाली राजनीतिले सधैँ स्मरण गरिरहनेछ। संविधान जारी गर्ने नेतृत्वकर्ता राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताका सूत्रधार नेवाङको सुवास सधैँ रहिरहनेछ। संविधान दिवस आउन एक हप्ता बाँकी रहँदा नेवाङको दुःखद निधनले मुलुक नै स्तब्ध भएको छ। एक रिपोर्ट। नेपालको संवैधानिक व्यवस्थाका लागि ऐतिहासिक जिम्मेवारी सम्हालेका नेमुवाङ 2 पटक संविधान सभा अध्यक्ष हुनुभयो। उहाँ सभामुख पनि बनिसक्नु भएको छ। 2009 साल फागुन 28 मा इलामको सुन्तला बारीमा नेमुवाङको जन्म भएको थियो। कानूनमा स्नातक गरेका नेमुवाङले केही समय कानून व्यवसायमा समेत समय बिताउनुभयो। विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका नेमुवाङ 2029 सालमा अनिरास व्यूका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा सोभियु सभापति हुनुभयो। 2033 सालमा राजकाज मुद्दामा जेल परेका नेमुवाङ तत्कालीन नेकपा मालेमा संगठित हुनुभएको थियो। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टी बीच एकता भएपछि बनेको नेकपा एमालेको कानून विभाग प्रमुख हुँदै 2058 सालबाट नेमुवाङ केन्द्रीय सदस्यमा मनोनित हुनुभयो। एमालेको 7औं महाधिवेशनमा उहाँ केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। 2071 सालमा भएको 9औं महाधिवेशनपछि उहाँ स्थायी कमिटी सदस्य र 2078 सालमा भएको 10औं महाधिवेशनमा उपाध्यक्ष बन्नुभयो। 2048 र 2052 सालमा नेमुवाङ राष्ट्रिय सभाका अध्यक्ष रहनुभयो। 2052 सालमै कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री बन्नुभयो। 2056 सालको संसदीय चुनावमा इलामबाट विजयी नेमुवाङ फेरि कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री, त्यसपछि सामान्य प्रशासन मन्त्री बन्नुभयो। 2057 सालमा उहाँ संसदको सार्वजनिक लेखा समितिको सभापति बन्नुभयो। 2063 सालको अन्तरिम संसदमा उहाँ सभामुख चयन हुनुभयो। 2064 साल भएको चुनावमा इलामबाटै निर्वाचित नेमुवाङ संविधान सभाको अध्यक्ष हुनुभयो। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा चुनावमा पनि उहाँ अध्यक्ष बन्नुभयो। 2074 साल र 2079 सालको आम चुनावमा नेमुवाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। सहमति र सहकार्यका प्रवक्ता नै मानिने नेमुवाङको सरल र भद्र स्वभाव अनि तौलिएर बोल्न माहिर नेमुवाङको अनुपस्थिति सधैँका लागि खट्किने नै छ। नेमुवाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाई सधैँका लागि अस्ताउनुभयो। देशको राजनीतिक परिवर्तन र संविधान निर्माणमा महत्वपूर्ण भूमिका खेलेका नेमुवाङप्रति भावपूर्ण श्रद्धाञ्जली। नेपालको संक्रमणकालीन राजनीतिको कालखण्डमा एउटा महत्त्वपूर्ण म्यूका रूपमा काम गरेका नेमुवाङ जहिले सहमतिको पक्ष पोषण गर्थे। उनीसँगै राजनीतिका धेरै महत्त्वपूर्ण कालखण्डमा सहयात्रा गरेका राजनीतिक सहकर्मीहरूले निधन लगत्तै सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरे। के भने उनका समकालीन नेताहरूले सामाजिक सञ्जालमा। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाष नेमाङ आफ्ना लागि पार्टीको उपाध्यक्ष मात्रै नरहेको भनी स्मरण गरेका छन्। मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, हितैषी मित्र र सुख दुःखको साथी हुनुहुन्थ्यो, ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। लोकतान्त्रिक संविधान निर्माण गर्न नेमाङले पुर्याएको योगदान सधैँ सम्झिरहने उल्लेख गर्दै ओलीले लेखेका छन्, मृदुभाषी, विनम्र, शालीन मेरा साथी सुभाष नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली।
त्यसै गरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सुभाष नेमाङको निधनले आफूलाई स्तब्ध बनाएको बताएका छन्। शोक वक्तव्य निकाल्दै उनले नेमाङ आफ्नो 7औं कक्षादेखिको सहपाठी भएको स्मरण गरेका छन्। माध्यमिक शिक्षा सँगसँगै अध्ययन गरेको, त्रिचन्द्र कलेजमा आइएससी सँगै पढेको तर त्रिभुवन विश्वविद्यालयबाट स्नातक पनि सँगै गरेको स्मरण गर्दै उनले नेमाङसँगको सम्बन्ध पनि उल्लेख गरेका छन्। आफूले नै नेमाङलाई 2029 सालदेखि प्रगतिशील पार्टी राजनीतिमा आउन प्रेरित गरेको उल्लेख गर्दै उनले आफूहरू कोअर्डिनेसन कालदेखि नेकपा निर्माणसम्मको कालसम्म एउटै पार्टीमा रहेको पनि स्मरण गरेका छन्। एउटै पार्टीमा लामो समयसँगै काम गरेको भएकाले पछिल्लो समय पार्टी विभाजन भएपछि पनि आफूहरूको कुरा हुने गरेको उल्लेख गर्दै नेता खनालले पार्टी विभाजनप्रति नेमाङ दुखी रहेको बताएका छन्। त्यसै गरी सभामुख देवराज घिमिरेले पनि नेमाङप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। नेमाङको निधनले नेपालको संसदले एक अनुभवी र सिद्धहस्त राजनीतिज्ञ गुमाएको भन्दै सभामुख घिमिरे लेख्छन्, प्रतिनिधि सभाले एक असल, लोकप्रिय र काबिल सदस्य गुमाएको महसुस गरिरहेको छु। त्यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेमाङको निधनले आफू स्तब्ध भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेमाङजीको निधनले स्तब्ध भएको छु। उनले लेखेका छन्, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभाका अध्यक्ष नेमाङको निधनबाट मुलुकले शालीन र सन्तुलित राजनीतिज्ञ गुमाएको बताएका छन्। कानुनी क्षेत्रको पृष्ठभूमि भएकाले राजनीतिक, कानुनी र संवैधानिक इतिहासमा पूर्व सभामुख नेमाङको समन्वयकारी क्षमतासहितको योगदान स्मरण भइरहने रेग्मीको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको लोकतान्त्रिक परिवर्तनलाई संविधानमा संस्थागत गर्ने भूमिकाका निम्ति नेपाली जनताले सदा अध्यक्ष सुभाष नेमाङलाई स्मरण गरिरहनेछ भनेका छन्। माउन्टेन समाचारमा पालो भिक्ष ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पार्टी उपाध्यक्ष नेवाङको निधनप्रति गहिरो शोक व्यक्त गर्दै श्रद्धासुमन व्यक्त गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय चियासनमा बसेको पार्टी सचिवालय बैठकले नेवाङको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। एमाले नेवाङको निधनमा 3 दिन देशभरका सबै पार्टी कार्यालयहरूका झण्डा आधा झुकाउने, पार्टी केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र उहाँको निर्वाचन क्षेत्र इलाममा पनि शोक पुस्तिका राख्ने निर्णय पनि गरेको छ। सचिवालय बैठकले पार्टीका सबै जनसंगठनहरूको औपचारिक कार्यक्रम समेत 3 दिनसम्म स्थगित गर्ने निर्णय गर्दै नेवाङको सम्मानमा आगामी असोज 2 गते विशेष श्रद्धाञ्जली कार्यक्रम पनि आयोजना गर्ने भएको छ। उहाँको सम्मानमा 3 दिनसम्म देशका सबै पार्टी कार्यालयहरूमा पार्टी झण्डा आधा झुकाइनेछ। पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालयहरू र इलाम, जिल्ला कार्यालयहरू र इलाममा चाहिँ, इलामको हकमा चाहिँ उहाँको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बद्ध सबै जनसङ्गठनका औपचारिक कार्यक्रमहरूलाई हामीले 3 दिनसम्म स्थगित गरेका छौँ र आउने असोज 2 गते उहाँको सम्मानमा पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभा आयोजना गर्ने समेत निर्णय भएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसैबीच नेवाङको अन्त्येष्टि पशुपति आर्यघाटमा बिहिबार मात्रै गरिने भएको छ। अस्ट्रेलिया र बेलायतमा रहेका छोराहरू बुधबार अपराह्न मात्रै नेपाल आइपुग्ने भएकाले उहाँको बिहिबार अन्त्येष्टि गरिने भएको हो।
संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको गिरिनगर इलाम शोकमा डुबेको छ। इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित सङ्घीय सांसद नेमाङको अप्रत्याशित निधनले इलाम शोकमग्न भएको हो। नेमाङको निधन भएको खबरसँगै जिल्ला तहका विभिन्न राजनीतिक दल, नेता, सामाजिक अभियन्ता, विद्यार्थी लगायत जिल्लावासी स्तब्ध देखिए। एक रिपोर्ट। इलाम बजार नजिकै सुन्तलाबारीमा जन्मेर राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकतालाई मूल मन्त्र बनाउनु भएका सुभाष नेम्बाङ अब रहनु भएन। इलाम क्याम्पसमा पढ्दा अनिरासोव्यूमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा होमिनु भएका नेम्बाङ 2033 सालमा राजद्रोह मुद्दामा केही समय जेल परेको नगरवासी अझै सम्झन्छन्। नेकपा एमाले प्रतिनिधि सभाको संसदीय दलका उपनेता एकदम संविधान सभाका अध्यक्ष आदरणीय सुभाष नेमाङ दाईको असामयिक अकल्पनीय निधनले सिङ्गो इलामवासी स्तब्ध छ, मर्माहत भएको छ। सुभाष दाईलाई हामी एउटा इलाम जिल्लाको र कम्युनिस्टको नेता मात्रै होइन, इलाम जिल्लाको भाग्य भविष्य निर्माणको लागि उहाँले खेल्नुभएको भूमिका, उहाँले राजनीतिक जीवनमा इलामको लागि विकासदेखि हर क्षेत्रमा पुर्याएको योगदान, विशेष गरी संविधान निर्माणमा यदि सुभाष दाई हुनुहुन्न थियो भने अन्तर्राष्ट्रिय दबाव लगायत विभिन्न पार्टीहरूलाई ठाउँमा ल्याएर यो अहिलेको संविधान निर्माणमा उहाँले खेल्नुभएको भूमिका एउटा साँच्चीकै जो कसैले स्मरण गर्न र उहाँलाई प्रशंसा नगरिरहन सक्दैन। नेम्बाङको निधनबाट देशले अपूरणीय क्षति बेहोर्नु परेको र उहाँको योगदानको स्मरण गर्दै जिल्लास्थित विभिन्न राजनीतिक दलहरूले पनि दुःख व्यक्त गरेका छन्। भद्र शालीन मान्छे हुनुहुन्थ्यो। इलामबाट चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। धेरै वर्ष अगाडिदेखि उहाँले प्रतिनिधित्व गरेर जानुभयो। इलामले सोचे जति काम गर्न नसके पनि नेपाललाई संविधान दिने उहाँ चाहिँ नि मान्छे हुनुहुन्थ्यो। अब इलामको राजनीति गर्ने कर्मीहरू चाहिँ त्यो ठाउँमा कति पुग्न सक्नुहुन्छ होला, कति पुग्न सक्नुहुन्छ होला, आफ्नो ठाउँमा छ। तर त्यो ठाउँमा उहाँ पुग्नु भएको छ र उहाँलाई हामीले अहिले गुमाएको छौँ। त्यो गुमाउँदा हामी इलामीहरू साह्रै पीडित छौँ, दुःखी छौँ। उहाँको आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रिय राजनीतिमा एउटा बेग्लै छवि, विशिष्ट क्षमता भएका, सबैलाई सहकार्य, समन्वय गर्दै संविधान निर्माणको निम्ति अहोरात्र खट्ने सुभाष नेमाङको दुःखद निधनप्रति उहाँप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दैछौँ। उहाँको अभाव सिङ्गो इलाममा मात्रै होइन, देशभरि खटेको थियो। एउटा इलामको विकासको निम्ति, संविधान निर्माणको निम्ति, राष्ट्रिय राजनीतिमा सहकार्य समन्वयको निम्ति उहाँले सधैँ नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। उहाँको अभाव सधैँ खड्किराख्नेछ। इलाम जिल्लाबाट प्रतिनिधित्व गरेर जाने राष्ट्रिय राजनीतिमा मात्र होइन, देशकै लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने एक अभिभावक, जसले संविधान सभाको चाहिँ अध्यक्ष जस्तो गरिमा पदमा बसेर संविधान चाहिँ निर्माण गर्ने काममा ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यसले गर्दाखेरि इलाम जिल्ला त शोकमा छँदैछ, साथसाथै देश, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको अभाव, उहाँको चाहिँ राजनीतिक प्रति भएको क्षति चाहिँ कहिले पूर्ण सक्ने छैन। त्यसैले गर्दा उहाँलाई इलाम जिल्लामा होइन, देशले एउटा अभिभावक गुमाएको महसुस भयो। शोकमा डुबेको इलाममा एमाले पार्टीको झण्डा आधा झुकाउनुका साथै तीज कार्यक्रम सहित अन्य निर्धारित सम्पूर्ण कार्यक्रमहरू रद्द गरेको छ। हाम्रो पार्टीका श्रद्धेय नेता, नेपाली वाम लोकतान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व सुभाष चन्द्र नेमाङको आज निधन भइसके पश्चात हामीले आज बिहान चाहिँ पार्टी कार्यालयमा शोक पुस्तिका राखेर पार्टीको आधा झण्डा झुकाएका छौँ। विभिन्न राजनीतिक दल, पार्टी सम्बद्ध साथीहरू, विभिन्न ब्युरोक्रेट्सको विभिन्न तहका महानुभावहरू आएर शोक व्यक्त गर्ने क्रम जारी रहेको छ। हामीले पार्टीको आकस्मिक केन्द्रीय सचिवालयको बैठक पनि बसेको छ र जिल्लामा उपलब्ध पदाधिकारीको पनि बैठक बसेका छौँ। हामीले शोक वक्तव्य पनि निकालिसकेका छौँ। अब चाहिँ हामीले अर्को मिति तय नहुन्जेलसम्म, अर्को सूचना नआउन्जेलसम्मको लागि पार्टीका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने भनेर
माता तथा कमिटीहरूलाई निर्देशन दिइसकेका छौँ। नेमाङले नेपालको संविधान जारी गर्ने क्रममा निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिकाका साथै अनेकौं योगदानहरूको स्मरण गर्दै स्वर्गीय नेमाङ प्रति इलामवासीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। नेपाली कांग्रेसले बीपी साहित्यिक महोत्सव स्थगित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आइतबारदेखि भइरहेको बीपी साहित्यिक महोत्सवमा मंगलबार तेस्रो तथा अन्तिम दिनका सबै कार्यक्रमहरू स्थगित गरिएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार संविधान सभाका तत्कालीन अध्यक्ष समेत रहेका नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सांसद सुभाष नेवाङको निधनको शोकमा बीपी साहित्यिक महोत्सवका अन्तिम दिनको कार्यक्रम स्थगित गरेको हो। बीपी साहित्यिक महोत्सव तयारी समितिका संयोजक कांग्रेस सहमहामन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा बसेको बैठकले नेवाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली पनि अर्पण गरेको छ। बैठकमा नेवाङको आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारण पनि गरिएको थियो। बीपी साहित्यिक महोत्सव भदौ 24 गतेदेखि भदौ 26 गतेसम्म निर्धारण गरिएको थियो। लेखक तथा पत्रकार राजेन्द्र पराजुलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। निमोनियाका कारण ललितपुरको ग्वारको स्थित B&B अस्पतालमा उपचारको क्रममा मंगलबार निधन भएका स्वर्गीय पराजुलीको अन्त्येष्टि गरिएको हो। कथा, उपन्यास र कविता 3वटै विधामा कलम चलाउने पराजुलीको कथा संग्रह जन्तर मन्तर, अघोरी, कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, अनायिका, सपना, मार्क्स, जाडुमा भोग, भ्रष्ट संवेदना, विकल्प यात्रा लगायत कृति प्रकाशित छन्। साहित्यकारहरूले उहाँलाई समाजप्रति प्रतिबद्ध साहित्यकार र लेखकको रूपमा चित्रण गर्नुभएको छ। र उपन्यास पनि कलम चल्थ्यो, दैनिक टाइपको थिए र उनको योगदान नेपाली साहित्यले कदर गर्न योग्य छ। त्यो रूपमा नेपाली साहित्यले उनलाई सम्झनुपर्छ जस्तो लाग्छ। साहित्यको संयोजन कसरी गरिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गर्नुभयो। उहाँ संयोजक हुँदाखेरि म आफै स्तम्भकारको रूपमा पनि रहेँ, जबकि म त्यहाँ मिडियामा थिइनँ। यसरी उहाँको प्रवृत्ति चाहिँ कस्तो थियो भने आफूले देखेको कुरामा सम्झौता नगर्ने, पर्यो भने बरु 2 मिनेटमै पर्यो भने छोडिदिने, तर त्यो सम्झौता नगर्ने प्रवृत्ति उहाँको पत्रकारितामा देखिन्थ्यो। लेखनमा पनि उहाँको त्यस्तै थियो, विविधता थियो। जस्तो साहित्यमा उहाँको राम्रो दखल थियो, पत्रकार खास गरेर राजनीतिमा राम्रो बुझ्नुहुन्थ्यो उहाँले, अर्थ क्षेत्रको राम्रो ज्ञान थियो। आर्थिक अभियानमा त उहाँ करिब त्यो डिफ्याक्टो एडिटर नै हुनुहुन्थ्यो। साहित्यकारहरूले नेपाली मिडियामा साहित्य सृजनालाई प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गराउनु पनि स्वर्गीय पराजुलीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको भाग भएको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा 15औं संस्करणको नाडा अटो सोको उद्घाटन कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले आर्थिक रूपान्तरणको भाग निजी क्षेत्र नै हुने टिप्पणी गर्नुभएको हो। हरेक नागरिकको क्षमता, सृजना, सम्भावना र उद्यमशीलताको पूर्ण उपयोगिताबाट मात्रै मुलुकको आर्थिक वृद्धि सम्भव रहेको भन्दै मन्त्री महतले त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको अहम भूमिका हुने उल्लेख गर्नुभयो। मुलुकको आर्थिक गतिविधिहरू बिस्तारै सुधार हुँदै गएको उल्लेख गर्दै मन्त्री महतले घर जग्गा, शेयर बजार र अटो बजारमा रहेका केही समस्या बिस्तारै समाधान हुने विश्वास समेत व्यक्त गर्नुभयो। मोबाइलको यहाँले कुरा गर्नुभयो, यसमा केही समस्याहरू थिए। जग्गा कारोबारमा किता काटको पनि समस्या थियो र ऋण प्रवाहको पनि समस्या थियो। किता काटको समस्या समाधान भएको र अब बिस्तारै यो जग्गामा को गतिविधि, किनबेचको गतिविधि पनि बढ्छ। सँगसँगै अटोमोबाइलको बिक्री पनि अब बढ्छ। अर्थमन्त्री महतले पहिले सवारी साधनलाई विलासिताका साधन मानेर ट्याक्स लगाउने गरिएको भए पनि अब त्यस्तो सोच्न राख्न आवश्यक नरहेको उल्लेख गर्नुभयो। पछिल्लो समय विद्युतीय सवारीको प्रयोग बढिरहेको सन्दर्भमा सरकारले सहज नीति अंगीकार गरिरहेको मन्त्री महतको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरी सो सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न गठित कार्यदलले सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो सुझावसहितको प्रतिवेदन बुझाएको छ। एक रिपोर्ट। संस्थाको स्थिर सम्पत्ति, अन्यत्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर पनि बचतकर्तालाई चैतभित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलको सुझाव छ। कार्यदलले नियामक निकाय, सहकारी संस्था, बचतकर्ता, सहकारी अभियन्ता लगायतसँग छलफल गरेर प्रतिवेदन तयार गरेको हो। गत वैशाख 26 गते मन्त्री परिषदले योजना आयोगको सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारीका समस्या पहिचान तथा समाधानको खोजी अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलको प्रतिवेदनमा सहकारी संस्थाहरूले प्रत्यक्ष रूपमा आफैले लगानी गरेका कम्पनी, माट, अपार्टमेन्टलाई 1 वर्षभित्र तरल सम्पत्तिमा रूपान्तरण गरिसक्नुपर्ने सुझाव समेटिएको छ। साथै समानान्तर संस्थाहरूबीच एक आपसमा आर्थिक कारोबार, लेनदेन, बचत जम्मा, ऋण प्रवाह जस्ता कार्य भइरहेको भए आगामी 1 वर्षभित्र रापसाफ गर्नुपर्ने उल्लेख छ। एकै व्यक्ति र परिवारभित्र कुल पुँजीकोषको 10% भन्दा बढी कर्जा केन्द्रीकृत भएको भए 6 महिनाभित्र व्यवस्थापन गरिसक्न निर्देशन गरी सोको निगरानी गर्न सबै तहका नियमनकारी निकाय, संघ प्रदेश र स्थानीय तहलाई सुझाएको छ। कार्यदल सदस्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले 1-2 दिनमै प्रतिवेदन सार्वजनिक गर्ने जानकारी दिनुभयो। हाल समस्यामा परेका सहकारीका बचतकर्ताले आफ्नो बचतको माग गरिरहेका छन्। सहकारीले फिर्ता नगरेको, सञ्चालकहरू नै फरार भएको जस्ता समस्या देखिएका छन्। सहकारी महासंघका अनुसार देशभर करिब 32,000 सहकारी संस्था दर्ता भएकामा 500 सहकारी समस्यामा परेका छन्। समस्यामा परेका यिनै सहकारीको हकमा कार्यदलले सुझाव तयार पारेको हो। सरकारी कार्यदलले सदस्यको बचत रकम अपचलन गरेको देखिएका सहकारी संस्थाका पदाधिकारी तथा व्यवस्थापनमा आबद्ध जोसुकैको राहदानी रोक्का गर्ने व्यवस्था मिलाउन समेत सरकारलाई सुझाव दिएको छ। यसका साथै एका घर परिवार र नजिकका नातेदार समेत सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र व्यवस्थापनभित्र स्वार्थ बाँचिने गरी रहेको भए 3 महिनाभित्र पदबाट हट्नुपर्ने सुझाव दिएको छ। सहकारी संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र व्यवस्थापनमा संलग्न पदाधिकारीको 3 पुस्ते विवरण नियामक निकायमा नियमित अद्यावधि गर्नुपर्ने व्यवस्था पनि मिलाउनुपर्ने कार्यदलको प्रतिवेदनमा उल्लेख छ। समस्याग्रस्त शिवशिखर सहकारीमा निक्षेप फिर्ताका लागि 10 अर्ब रुपैयाँ भन्दा बढीको दाबी परेको छ। त्यस्तै तुलसी सहकारीमा 2.5 अर्ब, पशुपति सहकारीमा 5 अर्ब, सिभिल सहकारीमा 7 अर्ब बराबरको दाबी परेको छ। यी सहित अन्य समस्याग्रस्त सहकारीबाट अर्बौं रकम बचतकर्ताले फिर्ता पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्लेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश स्थित नेपाली दूतावासका राजदूतहरूलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको छ। श्रम आप्रवासन सम्बन्धी समस्या र समाधान सम्बन्धी 2 दिवसीय अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले विदेशमा नेपाली कामदारहरूले अनेक समस्या झेल्नु परेकोमा ध्यानाकर्षण गराउँदै उक्त निर्देशन दिनुभएको हो। सरकारले पहिलो पटक विदेश स्थित नेपाली राजदूतहरूलाई बोलाएर नेपाली श्रमिक तथा कामदारहरूले भोग्नु परेका समस्या र कठिनाइहरूबारे छलफल गरेको हो। कार्यक्रममा राजदूतहरूले आफ्नो रिपोर्ट राख्नुका साथै आगामी कार्ययोजना समेत निर्माण गरिएको छ। प्रधानमन्त्री प्रचण्डले अन्तर्क्रियामा राजदूतहरूले उठाएका विषयहरू सम्बोधन गर्दै अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, पर्यटन प्रवर्धन र विदेशमा कार्यरत नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न जोड दिनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकका ठगीमा पर्ने गरेको भन्दै यसतर्फ सरकारको गम्भीर चासो रहेको बताउनुभयो। सामाजिक सुरक्षाको सुनिश्चितता र गुनासो सुनाइको बारे प्रभावकारी संयन्त्र विकास गर्दै श्रम आप्रवासनलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न पनि श्रम कूटनीतिकलाई थप प्रभावकारी बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले परराष्ट्र मन्त्रालय, राजदूत र श्रम प्रशासनसँग सम्बन्ध सबै निकायहरूलाई नेपालीको हक हितको लागि गम्भीर भएर क्रियाशील हुन निर्देशन समेत दिनुभयो।
प्रधानमन्त्री प्रचण्डले नेपालमा पर्यटन विकासमा प्रचुर सम्भावना हुँदाहुँदै पनि पर्याप्त लाभ लिन नसकेकाले विदेशी पर्यटकको आगमन वृद्धिका लागि पनि राजदूतहरूले भूमिका खेल्न सक्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई प्रदान गरिने सबै प्रकारका कन्सुलर सेवाहरूलाई सूचना प्रविधिमा आधारित बनाउँदै सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन जाने प्रतिनिधिमण्डलका सदस्यको सङ्ख्या बढीमा 10 जना हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारेको सूचीमा रहेका 24 जना सदस्यलाई घटाएर 10 मा झारिएको हो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधिमण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यको आकार घटाउने निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको हो। प्रधानमन्त्री कार्यालयका अनुसार प्रतिनिधिमण्डलमा प्रधानमन्त्रीसँगै सचिवालयका 2 जना सुरक्षाकर्मी र स्वकीय सचिव गङ्गा दाहाल र फोटोग्राफर प्रदीप राज ओन्त हुनेछन्। परराष्ट्र मन्त्रालयबाट मन्त्री एनपी साउद मङ्गलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसक्नु भएको छ। उहाँसँग स्वकीय सचिव दीपक राज जयसी पनि न्युयोर्क जानु भएको छ। अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा सहितका अधिकारीहरू र वाशिङटन डीसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री सहित अन्य अधिकारीहरू गरी अरू 14 जना प्रतिनिधिमण्डलमा थपिनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट प्रहरीले करिब 1 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। हिमालयन एयरलाइन्सको उडानबाट दुबईबाट आएका काभ्रेका बाबुलाल दोङ सहित 3 जनालाई काठमाडौँ प्रहरी परिसरले पक्राउ गरेको हो। दोङले उतैबाट सुन बोकेर आएको थियो। त्यसको व्यवस्थापन गर्न खटिएका अन्य 2 जना भने काठमाडौँमै रहेका थिए। दोङसँगको सम्पर्क खुलेपछि 2 जनालाई पनि पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका अधिकारीहरूले बताएका छन्। सोह्र दिनदेखि बेपत्ता रहेका टोल्पाको दुनै स्थित नन्दबक्स ब्यारेकका कार्यरत नेपाली सेनाका सेनानी विमल पण्डितको मङ्गलबार फेरि नदीमा शव फेला परेको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 अन्तर्गत पर्ने करबघाटको चिन्डेर बगर नजिक भेरीको किनारमा मेजर पण्डितको शव फेला परेको हो। भेरी नदीमा माछा मार्न जाल खेल्दै जाने क्रममा स्थानीयले नदी किनारमा शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। घटी औँठीबाट शव बेपत्ता मेजरको भएको पुष्टि भएको घटनास्थलमा पुगेका प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले जानकारी दिनुभयो। काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिका डाँची घर भई डोल्पामा कार्यरत 38 वर्षीय मेजर पण्डित भदौ 10 गते अपराह्न 4 बजेबाट बेपत्ता भएका थिए। डडेलधुरा स्थित नेपाली सेनाको श्री रणबमगढमा सञ्चालन भएको सैन्य आधार तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। अमरगढी नगरपालिका 1 स्थित दह ब्यारेकमा 9 महिना तालिम पूरा गरेपछि 68 जना सिपाही दीक्षित भएका छन्। तालिमका विभिन्न विधामा उत्कृष्ट हुन सफल सिपाहीलाई पुरस्कृत समेत गरिएको छ। सैन्य आधारभूत तालिम सम्पन्न भएपछि सिपाहीका अभिभावकहरूले खुसीका आँसु झार्दै फूलमाला खादाले आफ्ना सन्ततिहरूलाई स्वागत गरेका थिए। राम्रो लाग्यो। अब त्यसको मनको इच्छा पुरा भइसक्यो। त्यसमा पनि खुसी। दौडमा सब चिजमा फर्स्ट आइसकेको छ। त्यसमा पनि म खुसी छु। छोराको सानैदेखि सेनामा हान्थ्यो भन्ने उसलाई दुःख थियो। अहिले भयो मलाई पनि धेरै खुसी छु। एकदम खुसी छु। म पनि एकदम खुसी छु। अहिले मेरो छोराले आफ्नो इच्छा पुरा गर्यो। मेरो दाइ आर्मी बन्नुभएको छ सैनिक। मेरो दाइको इच्छा सानैदेखि आर्मी बनिने इच्छा थियो। सानैदेखि पहिलेदेखि म आर्मी बन्छु भन्नुहुन्थ्यो। तर त्यो सपना आज पुरा भएको छ मेरो दाइको। मेरो दाइ एकदम मेहनती पनि हुनुहुन्छ। मेहनत गर्दा गर्दै आज यहाँसम्म पुग्नुभयो। आफ्नो सफलता प्राप्त गर्नुभएको छ आज। समारोहका श्री नम्बर 25 वाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरका वाहिनीपति सहायक रथी मनोज थापाले तालिम सफलतापूर्वक सम्पन्न गरी सिपाही दर्जामा नियुक्त हुने सैनिकहरूलाई बधाई तथा शुभकामना दिनुभयो। सेना बलियो भयो भने मात्र देश बलियो हुन्छ भन्ने यथार्थलाई अनुसरण गर्दै
सेनाको व्यावसायिक क्षमता, दक्षता र समग्र स्तरको जगलाई तालिम भएको तथ्यलाई समेत मध्यनजर गर्दै पेसामा दक्ष र अनुशासित सिपाही उत्पादन गर्ने लक्ष्य अनुरूप तपाईहरूलाई सैनिक तालिम प्रदान गरिएको समेत म यहाँ स्मरण गर्न चाहन्छु। आउन दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मर्यादामा रही कार्य गर्नुहुने कुरामा हामी विश्वस्त छौँ। तपाईहरूले सदैव नेपाली सेनाप्रति वफादार रही आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ। श्री रणबम गढदह ब्यारेकमा 2079 मङ्सिर 1 गतेबाट सैन्य आधारभूत तालिम सुरु भएको थियो। भारतीय बाटो हुँदै दार्चुलाको ब्यास गाउँपालिका एक टिङ्कर जाने क्रममा जनप्रतिनिधिलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले रोकेको भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलामा ध्यानाकर्षण पत्र बुझाएको छ। महाकाली नगरपालिकाका नगर प्रमुख नरसिंह चैसिर र ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले भारतीय बाटो प्रयोग गरी टिङ्कर जाने क्रममा एसएसबीले रोक लगाई दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलालाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। भदौ 20 गते ब्यास गाउँपालिका एक टिङ्करमा सशस्त्र प्रहरीको बीओपी उद्घाटन गर्न जाने क्रममा जनप्रतिनिधिहरूलाई भारतीय एसएसबीले रोकेको उनीहरूको भनाइ छ। सुरक्षा अधिकारी र प्रमुख जिल्ला अधिकारीसँगै जनप्रतिनिधिको अपमान गरिएको भन्दै भारतीय पक्षबाट 3 दिनभित्र स्पष्ट जवाब नआई दार्चुलाको महाकाली नगरपालिका 8 सुरकाँटामा निर्माणाधीन नेपाल भारत जोड्ने मोटर पुल निर्माणमा रोक लगाउने ध्यानाकर्षण पत्रमा चेतावनी दिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा 15औं संस्करणको नाडा अटो सो 2023 को उद्घाटन कार्यक्रममा निजी क्षेत्रका 3 छाता संगठनका अध्यक्षहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले सरकारले निजी क्षेत्रको माग अनुसार नीतिहरू बनाउन चाहे पनि नियमनकारी निकाय राष्ट्र बैंकले आफू खुसी नीतिहरू बनाइरहेको आरोप समेत लगाए। निजी क्षेत्रले दिएका सुझावहरूलाई सरकार र नियमनकारी निकाय राष्ट्र बैंकले सम्बोधन नगर्दा मुलुक आर्थिक मन्दीतर्फ उन्मुख भएको उनीहरूको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले ल्याउने हरेक नीतिमा निजी क्षेत्रको सुझावलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। चाहे सेन्ट्रल ब्याङ्कको तर्फबाट भनौँ चाहे कुनै पनि रेगुलेटरको चाहिँ तर्फबाट जुन निजी क्षेत्रले राख्ने गरेका चाहिँ इस्युहरू केवल निजी क्षेत्रको लागि नभएर ओभरअल इकोनोमी र ओभरअल देशको लागि नै चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति सिरियस रूपमा चाहिँ लियोस् र त्यो अनुसार चाहिँ पोलिसी अगाडि बढाइयोस्। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्रको मनोबल कमजोर भएको कारण अर्थतन्त्र मन्दीमा गएको टिप्पणी गर्नुभयो। उत्पादनमा कमी, लगानीको योजना स्थगन, अर्थतन्त्रको समग्र बजार मागमा आएको कमी लगायत कारण निजी क्षेत्रको मनोबल घट्दो छ, अर्थतन्त्र मन्दीमा छ। यस्ता विद्यमान अर्थतन्त्रका प्रमुख चुनौतीहरूको सामना गर्दै मन्दीमा रहेको अर्थतन्त्रलाई उकास्न निजी क्षेत्रको घटेको मनोबल बढाउनु पर्ने आवश्यकता छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकको नीतिले उद्योग व्यवसाय खलबलाएको भन्दै नीतिहरू निजी क्षेत्रसँग समन्वय गरेर ल्याउन अर्थमन्त्रीलाई विशेष पहल गरिदिन आग्रह गर्नुभयो। जीडीपीमा केवल 4% 4-5% मात्र कन्ट्रिब्युसन छ भने यो व्यापारिक क्षेत्र जसले मोटामोटी 40% जीडीपीमा कन्ट्रिब्युसन गर्छ आयात निर्यातमा, त्यो क्षेत्रलाई अझै पनि एउटा सम्बोधन गरेको अवस्था छैन। यसलाई चाहिँ माननीय मन्त्रीले विशेष ध्यान दिनको लागि म आग्रह गर्दछु। त्यस्तै नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले कर्जाको सीमा तोक्ने अधिकार बैंक तथा वित्तीय संस्थाहरूलाई दिनुपर्ने बताउनुभयो। यो संस्थाहरूलाई नै प्रदान गर्ने व्यवस्थाका लागि म अनुरोध गर्दछु। त्यसै गरी
चालु पुँजी कर्जाको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले हालै जारी गरेको कर्जा वर्गीकरण सम्बन्धी नयाँ व्यवस्थामा कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा परिगणना भए समूहमा रहेका अन्य ऋणीको समेत निष्क्रिय वर्गमा कर्जा वर्गीकरण गरिनुपर्ने व्यवस्थाले ब्याङ्क तथा वित्तीय निकायमा असल कर्जावालालाई समेत असर पर्न जाने देखिन्छ। उहाँले सरकारले यस्ता खालका समस्या सरकारले समुचित सम्बोधन नगरेसम्म नेपालको अटो व्यवसाय गतिशील हुन नसक्ने र राजस्वमा समेत असर पर्ने देखिएको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लिबियामा विनाशकारी आँधी र बाढीका कारण करिब 3000 जनाको ज्यान गएको छ। पूर्वी लिबिया सरकारका नेताले 2000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं बेपत्ता भएको जनाएका छन्। लिबियाका प्रधानमन्त्री ओसामा हमादले स्थानीय सञ्चार माध्यमहरूसँगको कुराकानीमा धेरै मृत्यु बन्दरगाह सहर डेरानमा भएको जानकारी दिनुभएको छ। उहाँले देशभरका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई उद्धार कार्यमा सहयोग गर्न आग्रह गर्नुभएको छ। त्यस्तै उपप्रधानमन्त्री अली अल गात्रिनीले अन्तर्राष्ट्रिय सहायताको लागि आह्वान गर्नुभयो। स्थानीय प्रशासनले मृतकको सम्झनामा 3 दिने शोक घोषणा गरेको छ। लिबिया प्रकोप विज्ञहरूले ज्यान गुमाउनेको संख्या हजारौं पुग्न सक्ने आशंका गरेका छन्। ड्यानियल आँधीका कारण उत्पन्न सङ्कटका कारण पूर्वी लिबियामा कर्फ्यू जारी भएको छ भने विद्यालय र पसलहरू बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। डेरानका 2वटा आँधी पनि बाँध पनि भत्किएको र त्यस क्षेत्रमा झन्डै 10,000 जना मानिस बस्ने अनुमान छ। डेरानको पुरै क्षेत्र बगेको छ। अब पालो खेल समाचारको। भारत एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। घरेलु टोली श्रीलङ्कालाई 41 रनले हराउँदै सुपर 4मा लगातार दोस्रो जितसँगै भारतले फाइनलमा स्थान सुरक्षित गरेको हो। सुपर 4मा बङ्गलादेशसँगको खेल अघि नै भारत 4 अङ्कका साथ फाइनलमा पुगेको हो। खेल जित्न 214 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 41.3 ओभरमा 172 रनमा अलआउट भयो। श्रीलङ्काका अलराउन्डर दुनित वैला लागेले 42 र थन्जय डी सिल्वाले 41 रन बनाए। भारतका कुलदीप यादवले 4, रविन्द्र जडेजा र जसप्रीत बुमराहले 2-2 तथा हार्दिक पाण्ड्या र मोहम्मद सिराजले 1-1 विकेट लिए। श्रीलङ्काको कोलम्बोमा टस जितेर पहिला ब्याटिङ रोजेको भारत 49.1 ओभरमा 213 रन बनाउँदा सबै विकेट गुमायो। भारतका कप्तान रोहित शर्माले 93, केएल राहुलले 39, ईशान्त किसनले 33 र अक्षर पटेलले 26 र शुभनम गिलले 19 रन बनाए। श्रीलङ्काका 20 वर्षीय युवा स्पिनर दुनित वैला लागेले 5 तथा चरित असलङ्काले 4 विकेट लिए। बिहिबार श्रीलङ्का र पाकिस्तान बीचको विजेता फाइनलमा पुग्नेछ। एसियाली खेलकुदको क्रिकेटमा नेपालले समावेश चरणमा मङ्गोलिया र मालदिवसँग खेल्ने भएको छ। परिवर्तित खेल तालिका अनुसार 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपालले समावेश चरणमा मङ्गोलिया र मालदिवसँग खेल्ने भएको हो। यसअघि नेपालले जापान र कम्बोडियासँग खेल्ने तालिका भए पनि समावेश चरण परिवर्तित भएपछि नेपालले खेल्ने टोली पनि फेरिएको हो। यसअघि समूह बीमा रहेको नेपालले अब समूह एमा मङ्गोलिया र मालदिवसँग खेल्ने भएको छ। यसअघि समूह एमा रहेको अफगानिस्तानले भने एसियाली खेलकुद नखेल्ने भएको छ। समूह बीमा जापान, कम्बोडिया र हङकङ छन्। समूह सीमा सिङ्गापुर, थाइल्यान्ड र मलेसिया छन्। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, श्रीलङ्का र मालदिव छन्। नेपालले पहिलो खेल सेप्टेम्बर 27 मा मङ्गोलियासँग खेल्नेछ। नेपालले अक्टोबर 1 मा मालदिवसँग खेल्नेछ। क्वार्टर फाइनल 3 र 4 अक्टोबरमा हुनेछ। सेमी फाइनल 6 अक्टोबरमा हुनेछ। फाइनल र तेस्रो स्थानको लागि 7 अक्टोबरमा हुनेछ। 19औं एसियाली खेलकुदमा समावेश क्रिकेट T20 फर्मेटमा हुनेछ। नेपालले रोहित पौडेलको कप्तानीमा एसियन खेलकुद खेल्ने टोली घोषणा गरिसकेको छ। विश्वकपको कारण टेस्ट टोली भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काले भने ए टोली पठाउनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले झण्डै 61 किलो सुन तस्करी प्रकरणको रायसहितको अनुसन्धान प्रतिवेदन तयार गर्यो। जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी। नेमुवाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासलमा प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताले दिए श्रद्धाञ्जली। अध्यक्ष उनले उठाए पार्टीको झण्डा। संविधान सभाका अध्यक्ष स्वर्गीय नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय। अन्त्येष्टि हुने दिन बिहिबार सार्वजनिक बिदा दिइने। नेमुवाङको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति भएको नेताहरूको प्रतिक्रिया। नेमुवाङले खेल्ने समन्वयकारी भूमिका सबैका लागि अनुकरणीय रहेको भनाई। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सरकारलाई बुझाए प्रतिवेदन। सञ्चालकहरूको सम्पत्ति बेचेर भए पनि बचतकर्तालाई रकम फिर्ता गर्न सुझाव। लिबियामा विनाशकारी आँधी र बाढीका कारण 3000 जनाको ज्यान गयो। 10,000 व्यक्ति बेपत्ता। पूर्वी लिबियामा कर्फ्यू जारी। विद्यालय र पसल बन्द गर्न आदेश। र भारत एसिया कप क्रिकेटको फाइनलमा खेल जित्न 214 रनको लक्ष्य पछि आएको श्रीलङ्का 41.3 ओभरमा 172 रनमा अल आउट। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।